Hello everyone, welcome back to my YouTube channel. आज हामी अर्को क्याम्पिङको भिडियो लिएर आइसकेका छौं। हामी सिडनीबाट चाहिँ 3 घण्टाको बाटो तय गरेर आएको छौं यहाँनेर। एकदम बवाल भ्यू छ यो ठाउँ। पानी छ छेउमा, डाँडा काँडा। आज एकदम नयाँ ठाउँ क्याम्पिङकै हाम्रो यो चाहिँ फर्स्ट एक्सपिरियन्स हुनेवाला छ। जसले जंगल यताउतामा गएर बस्छौं नेशनल पार्कहरुमा। आज चाहिँ हामी यो तल पुरै लेक टाइपको छ। एकतिर डाँडा काँडा। हामी अब आइपुग्यौं हाम्रो क्याम्पिङ एरियामा। हाम्रो अरु पार्टनरहरु बाहिर टेन्ट लगाउने तयारीमा हुनुहुन्छ। अहिले पानीमा हाम्रो एक्सपीरियन्सेस त्यस्तै भइराछ। आज चाहिँ हामी एकदम ठुलो ग्रुपमा आएको छौं। 8-9 जनाको ग्रुपमा। कोही किन मिसिङ हुन सक्छ। हाम्रो एउटा क्यामेराम्यान मिसिङ छन्। हाम्रो ग्रुप यत्रो छ यहाँ आज। सबैजना भएर यहाँ क्याम्पिङ गर्न लाग्छौं। हाम्रो यो गणेश भाइ पार्टी हुँदैछ। हिजो भर्खरै सिडनी आइपुगेको। सायद अस्ट्रेलियामा आउने बित्तिकै क्याम्पिङ आउने चाहिँ फर्स्ट पर्सन होला। कस्तो लागिरहेछ अब यो? एकदम खुसी छ नि। अब यता भ्यू नै यस्तो दामी छ हैन। चिसो चाहिँ लास्टै चिसो छ हैन। अनि यो बहिनी पनि हाम्रो फर्स्ट क्याम्पिङ गएको। कस्तो हुनेछ यिनले आफ्नो एक्सपिरियन्स भोलि शेयर गर्नेछन् सबैजनाले। टिल देन कीप वाचिङ माई भिडियो। यो मान्छेलाई कहाँ लगेर फालम त म टोयलेट जाम त किन जल्दी कता हो टोयलेट त्यसरी सन आएन हो क्लियर ल मजा आउँदै रहेछ कता हिँड्यो बनीको सपोर्ट हाम्रो चटपट रेडी भइसक्यो। थ्यांक यू बहिनीहरुलाई यति फास्ट बनाइदिएकोमा। दादा लाइटले हेर्नु के डिफेक्ट छ कि चटपटे हाय तिहा त पुरै पुरै देखिन थप्नु छ भने भन्नु हुन्छ आगो उता छ कहाँ चल्छ ऱ्यान्डम भेट्नु है एकैचोटि ठेक्दै हाल्न थाल्यो सन्तले लास्टमा नपुग्ला नि फेरि। ओके त्यो त्यो भित्र थिएन चम्चा एउटा प्लेट च्याटौँ अनि खाऊँ न। हातले खाँदा पनि हुन्छ हो। हातले हुन्न न पाएनौ चम्चा छोडियो लेख्छु म हेर्छु नि चटपटे भाउजूले मलाई दिदी टल्ने छ सबैलाई धेरै छ। अब कति जना बाँकी छ? हामीलाई छोड्नु भयो सुस्मिता। ल सन्ताको मलाई चाहियो। मलाई कुर्सी दियो भने चम्चा नाइ त कसले भन्छ र राम्रो कुरामा यहाँ। एकदम म त एकदम सन्तुष्टि मान्छे हो क्या। लास्ट चाहिँ एकदम सन्तोष भन्छ नि। नाम मेरो सन्तोष हुनु पर्थ्यो। त्यसमा भयो दाइको नाम त धेरै हुनुपर्ने छ क्यारेक्टर सेन्ट्रल कोर्समा चटपट पसल गर्नु पर्ला जस्तो हो। एकदम एकदम बवाल मिठो आगो बेला छ। चिसो हावा पनि चलायो। दामी मजा आइरहेछ। मोइ देखिरहेको छु ल। चाहिँ यहाँनिर टेन्टै पुरै भत्कै लागिसक्यो। टेन्ट अरू बेला यस्तो भइसक्यो। यो भत्काइसक्यो।
यो अर्को चाहिँ यता बाँकी नै छ यो सकिन्न छोडिदेऊ अब यसलाई सुन्दा यो टेन्ट गयो यो टेन्ट गयो यो टेन्टलाई जोगाउन सकेन हामीले यो टेन्ट सर्लक्क सुत्यो अब यो टेन्ट चाहिँ यत्रो खतरा हावा चल्दैछ यहाँनिर हावा चलेर हामी यहाँ गाडीहरू पुरै यहाँ हावा नलागोस् भनेर यहाँ ल्याएर हामीले सुरक्षित बन्न खोजेको यहाँनिर त्यो पनि खतरा हावा चलाएको छ यो काठमाडौँको भएर हो सायद अहिलेसम्म टिकिरहेको छ अर्को हाम्रो गइसक्यो सबैजना गाडीमा सुत्ने व्यवस्था गरेको छ आज अब यहाँ 6 जना गाडीमा सुत्यो 3 जना अब यता टेन्टभित्र 2 जनाको लागि व्यवस्था यहाँ गरियो 2 जना यो गाडीमा अर्को 2 जनाको लागि चाहिँ यो गाडीमा बाँकी 3 जना हामी केटाहरू चाहिँ टेन्टभित्र सुत्छौँ भनेको ल सोल्टी जाओस् ल सोल्टी जाओस् यो cheers awesome mate कि डाँडामा भन्छन् रेशम फिरिरी दुख दुईनाले बन्दुक मृगलाई ताकेको मृगलाई मैले ताकेको होइन मायालाई ताकेको रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्छन् रेशम फिरिरी फेरि रबाट रातो टिका निधारमा टलक्क टल्कियो छातीभित्र मायाको आगो सल्कियो ए बिजुलीको तार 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 फुर्सद छैन ए हजुर भेटौँ शनिबार ल रबाट ल भाइ रबाट आओस् ल जाओस् र सूर्य जङ्गी निशान हाम्रो बल्दो यो सारा हाम्रो रबाट फेरि रबाट हावा चलाएको छ रातभरि नै रातभरि सुत्न पाएको छैन मजाले यत्रो हावा चलेर
हान्दिने हो हाई गाइज हामी जब यो क्याम्पिङ ठाउँबाट जान लागेको सबैजना रेडी भइसकेर सबै सफा गरिसक्यौँ अनि यो राम्रो यस्तो राम्रो ठाउँलाई बाई बाई गर्दैछौँ अब हामी धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा अब हाम्रो भेट अर्को भिडियोमा हुनेछ टिल देन टेक केयर बाई बाई